नमस्कार। आज म पुनः अर्को एउटा भिडियो लिएर उपस्थित भएको छु। आजको भिडियो रहेको छ मोनोपोली मार्केटमा प्राइस र आउटपुट डिटर्मिनेसन लङ रनमा। दीर्घकालमा मोनोपोली मार्केटमा मूल्य र उत्पादन निर्धारण कसरी हुन्छ भन्ने सन्दर्भमा आजको भिडियो तयार पारिएको छ। सर्वप्रथम मोनोपोलीको अर्थलाई हेर्दाखेरि मोनोपोली भन्ने शब्द मोनो र पोली दुईवटा शब्दबाट बनेको एउटा सिंगल शब्द हो मोनोपोली। र मोनोको अर्थ सिंगल हुन्छ भने पोलीको अर्थ सेलर हुन्छ र मोनोपोली भनेको सिंगल सेलर भएको एउटा मार्केट हो भन्ने कुरा हामीलाई पहिलेको भिडियोमा पनि हामीले जानकारी प्राप्त गरिसकेका छौँ। र अब यो लङ रनको अवस्था भएको हुनाले लङ रन भनेको के हो त? लङ रन भनेको त्यस्तो अवस्था हो जति बेला टाइम चाहिँ के हुन्छ भन्दा सफिसियन्ट हुन्छ र इन जेनरल मोर देन 1 इयरलाई लङ रनको रूपमा मान्ने गरिन्छ। र लङ रन भनेको यही हो भनेर एक्ज्याक्टली यसलाई डिफाइन गरेको हामीले पाउँदैनौँ। सामान्यतया चाहिँ 1 इयरभन्दा बढीको समय मोर देन 1 इयर भनेको लङ रन भन्ने बुझिन्छ र लेस देन 1 इयर भनेको सर्ट रन भनेर बुझ्ने गरिन्छ। र अब यो मोनोपोली मार्केटमा प्राइस र आउटपुट डिटरमाइन गर्नको लागि फर्मले दुईवटा अवस्थाहरू पुरा गरेको हुनुपर्दछ। एउटा अवस्था भनेको नेसेसरी कन्डिसन हो, यसलाई प्राइमरी कन्डिसन पनि भनिन्छ। यो नेसेसरी कन्डिसनमा एमसी बराबर एमआर भएको हुनुपर्दछ र एमसी भनेको एडिसनल कस्ट हो, एमआर भनेको एडिसनल रेभिन्यू हो। जति बेला एडिसनल कस्ट र एडिसनल रेभिन्यू बराबर भएको अवस्था हुन्छ त्यो नेसेसरी अवस्थामा फर्मले इक्विलिब्रियम प्राप्त गरेको हुन्छ अथवा सेलरले इक्विलिब्रियम डिटरमाइन गर्दछ। र सफिसियन्ट कन्डिसन भनेको एमसी कट्स एमआर फ्रम बिलो। यति बेला एमसी र एमआरमा एमसी को स्लोप के हुने भयो भन्दा ग्रेटर देन एमआर हुने भयो। र अब यो दुईटा कन्डिसन पुरा भएपछि मात्र मोनोपोली मार्केटमा फर्मले अथवा सेलरले इक्विलिब्रियम प्राप्त गर्दछ। र अब आयो यो फर्मले लङ रनमा के प्राप्त गर्दछ भन्ने सन्दर्भमा लङ रन भनेको सफिसियन्ट टाइम हो। यति बेला अल द फ्याक्टर इनपुट्स आर भेरिएबल एन्ड द प्रड्युसर इट क्यान चेन्ज द फ्याक्टर इनपुट्स इन द रिक्वायर एमाउन्ट एज अ रिजल्ट अफ विच द प्रड्युसर अथवा सेलरले के प्राप्त गर्छ भन्दा एक्सेस प्रफिट अथवा एबनर्मल प्रफिट इन्जोय गर्छ। र यसका कजेजहरू के हुन् त एबनर्मल प्रफिट प्राप्त गर्छ लङ रनमा? किन भन्दाखेरि एउटा भनेको यसको मोनोपोली पावर हुन्छ। जुन मोनोपोली मार्केटमा सिंगल सेलर हुन्छ, एकजना मात्रै सेलर भएको हुनाले उसँग मोनोपोली पावर हुन्छ कि उसले आफैले स्वयं प्राइस फिक्स गर्न पाउँछ अथवा ऊ आफै के हो भन्दा प्राइस मेकर हो। त्यसै गरी अर्को ब्यारियर अर रेस्ट्रिक्सन अफ इन्ट्री एन्ड एक्जिट अफ द फर्म इन द मार्केट। मोनोपोली मार्केटमा यो लेगल ब्यारियर हुनसक्छ, प्याटेन्ट राइटको कुरा हुनसक्छ अथवा ह्युज एमाउन्ट अफ इन्भेस्टमेन्ट ठुलो लगानी गर्नुपर्ने हुनाले यो ब्यारियरहरू अवरोधहरू हुन सक्छन् यो मार्केटमा प्रवेश गर्नको लागि नयाँ फर्महरू। र त्यस्तै गरी यो लङ रनको फेनोमेना हो। लङ रन भनेपछि सबै साधन स्रोतहरू एज पर रिक्वायरमेन्ट तिनीहरूलाई चेन्ज गर्न सकिन्छ। सबै साधनहरू लेन लेबर क्यापिटल अर्गनाइजेसन जुन ट्रेडिसनल फ्याक्टर अफ प्रडक्सन भन्छ, त्यसै गरी र मेटेरियल टेक्नोलोजी यिनीहरू पनि लङ रनमा चेन्जेबल हुन्छन् र रिक्वायर एमाउन्टमा यिनीहरूलाई प्रयोग गरेर उसले मोनोपोली सेलरले एबनर्मल प्रफिट प्राप्त गर्न सक्दछ। र अर्को भनेको मोनोपोली फर्मको मुख्य उद्देश्य भनेको प्रफिट म्याक्सिमाइज गर्नु हो। जुनसुकै सेलर जुनसुकै फर्म विक्रेताहरू प्रड्युसरको मुख्य उद्देश्य के हुन्छ भन्दा प्रफिट म्याक्सिमाइजेसन हुन्छ। अब यी कारणहरूले गर्दाखेरि एबनर्मल प्रफिट प्राप्त हुने भयो। आफैले मूल्य निर्धारण गर्ने, कुनै पनि फर्म प्रवेश गर्न नपाउने, लङ रन भएको हुनाले सबै स्रोत साधनहरू परिवर्तनशील हुने र आफूले चाहे बमोजिम गर्न पाउने, मूल्य र उत्पादन निर्धारण गर्न पाउने र नाफा प्राप्त गर्ने नै मुख्य उद्देश्य भएको हुनाले एबनर्मल प्रफिट प्राप्त गर्न सक्छ मोनोपोली फर्मले लङ रनको अवस्थामा। अब यसलाई हामी फिगरद्वारा हेर्न सक्छौँ एबनर्मल प्रफिट प्राप्त गर्ने अवस्थालाई। र यसमा चाहिँ ओवाई एक्सिस र ओएक्स एक्सिस दुईवटा एक्सिसमा ओवाई एक्सिसमा रेभिन्यू र कस्ट राखिएको छ र ओएक्स एक्सिसमा आउटपुट देखाइएको छ। र अब यसै गरी मोनोपोली मार्केटमा एआर र एमआर रेखाहरू डाउनवर्ड स्लोपिङ हुन्छन्, तलतिर झुकेका हुन्छन्। यो एभरेज रेभिन्यूले डिमान्डलाई पनि रिप्रेजेन्ट गरेको हुन्छ भने सिमिलरली यसले प्राइसलाई पनि रिप्रेजेन्ट गर्छ अथवा एभरेज रेभिन्यू भनेकै प्राइस हुन जान्छ। त्यसै गरी यो एमआर रेखा हो, म्हणजे तल्लो रेखा एमआर हो, माथिल्लो रेखा एआर रेखा हो, यसमा कन्फ्युजन हुँदैन।
र त्यसैगरी अब अर्को आयो लङ रनको केस भएको हुनाले यो मार्जिनल कस्ट रेखा हो जुन यु आकारको छ र यो मार्जिनल कस्ट रेखा र यो मार्जिनल रेभिन्यू रेखा जहाँ एकअर्कामा कस्ट क्रस भएका हुन्छन् अथवा भनौँ यो दुईटा बराबर हुन्छन्, एमसी इक्वल टु एमआर हुन्छ र एमसीले एमआरलाई जुन तलबाट काटेर गएको हुन्छ, यो पोइन्ट भनेको नै इक्विलिब्रियम पोइन्ट हुन जान्छ र यो इक्विलिब्रियमको पोइन्ट हो र यो इक्विलिब्रियमबाट इक्विलिब्रियम आउटपुट ओक्यू निर्धारण हुन्छ। यो फर्मको लागि इक्विलिब्रियम आउटपुट हो। त्यसै गरी अब प्राइस निर्धारण गर्दाखेरि यो इक्विलिब्रियमको जुन पर्पेन्डिकुलर लाइन छ ओ एक्स एक्सिसमा भएको, यसलाई एआरसम्म हामी खिच्छौँ किनभने एआरले प्राइसलाई देखाउने हुनाले यो इक्विलिब्रियमको लाइन जुन छ क्युई भन्ने लाइन, त्यसलाई चाहिँ हामी एआरसम्म खिच्छौँ र आर पोइन्ट त्यसलाई हामी नामाकरण गर्छौँ र यो आर पोइन्टबाट नै प्राइस डिटरमाइन हुन्छ अथवा क्युआर अथवा ओपी भनेको इक्विलिब्रियम प्राइस हो। अब त्यस्तै गरी हामीलाई अब नर्मल प्रफिट एबनर्मल कुन भनेर भन्दा हामीले एबनर्मल प्रफिट भन्ने हामीलाई थाहा छ। एबनर्मल प्रफिट थाहा पाउनको लागि हामीलाई कस्ट चाहिन्छ, यो फर्म अथवा सेलरको कस्ट कति छ भन्ने कुरा एलएसीले देखाइरहेको हुन्छ। एलएसी भनेको यस पोइन्टमा काटिएको छ अथवा यो क्युआर भन्ने जुन ओ क्युसँग पर्पेन्डिकुलर लाइन छ त्यसले यो यस बिन्दुमा काटेको अवस्थाबाट कस्ट डिटरमाइन हुन्छ। यो एलएसीलाई यो पर्पेन्डिकुलर लाइनले जहाँ क्रस गर्छ अथवा यस पोइन्टमा क्रस गर्छ त्यहाँबाट नै के हुन्छ भन्दा यो कस्ट निर्धारण हुन्छ। यसरी फर्मको मोनोपोली मार्केटमा यो एउटा सिङ्गल फर्मको इक्विलिब्रियम पोइन्ट भनेको ई पोइन्ट हो। यो जुन दुईटा रिक्वायर कन्डिसनहरू एमसी इक्वल टु एमआर र एमसी गट्स एमआर फ्रम बिलो भन्ने दुईटा कन्डिसन पुरा भएको छ र इक्विलिब्रियम प्राइस भनेको ओपी भयो, इक्विलिब्रियम आउटपुट हो क्यू भयो र यसमा टोटल रेभिन्यू भनेको एआरबाट हामी थाहा पाउँछौँ। एआर भनेको इक्विलिब्रियम पोइन्ट ई हुँदाखेरिको अवस्थामा एआर कहाँ छ भन्दा आर पोइन्टमा छ। यो आर पोइन्टबाट हामीले टोटल रेभिन्यू थाहा पाउँछौँ। आर पोइन्टबाट बन्ने रेक्ट्याङ्गुलर एरिया भनेको रेक्ट्याङ्गुलर एरिया ओपिआर क्यू हो। त्यसै गरी अब टोटल कस्ट थाहा पाउनको लागि एलएसीबाट हामी हेर्छौँ। एलएसीमा यो पर्पेन्डिकुलर लाइन अथवा इक्विलिब्रियमको यो लाइनले कहाँ क्रस गरेको छ भन्दा यस पोइन्टमा अथवा मिट गरेको, एलएसीलाई मिट गरेको पोइन्ट भनेको यस पोइन्ट हो। यो यस पोइन्टबाट बन्ने रेक्ट्याङ्गुलर एरिया कुन त भन्दाखेरि ओसिएसक्यू हुन्छ। यो ओसिएसक्यू नै के हो भन्दा टोटल कस्ट हो र यहाँ हेर्दाखेरि टोटल रेभिन्यू ओपिआरक्यू भयो जुन चाहिँ विच इज ग्रेटर देन द टोटल कस्ट ओसिएसक्यू। ओसिएसक्यू टोटल कस्ट भन्दा बढी छ। यो बढी भएको एरिया के हो भन्दा एबनर्मल प्रफिट हो र यो एबनर्मल प्रफिटलाई यहाँ स्याडेड गरेर देखाइएको छ। यो लाइनहरूद्वारा यसलाई स्याडेड गरेको छ र एबनर्मल प्रफिट भनेको यो पिआरएससी जुन स्याडेड एरियाले देखाएको छ र यो पिक्चरमा हामी यो देख्न सक्छौँ एबनर्मल प्रफिट। अब त्यसो भए यो फिगर ड्र गर्दाखेरि एकदमै ध्यान दिनुपर्ने कुरा के हो त यो मोनोपोली मार्केटमा भन्दा एउटा भनेको एआर र एमआर डाउनवर्ड स्लोपिङ हुन्छन्, यो त लगभग थाहा हुन्छ। र यहाँ चाहिँ कुन एआर कुन चाहिँ हो एमआर कुन हो भन्ने कुरामा कन्फ्युज हुनसक्छ र जुन चाहिँ एभव छ त्यो एआर हो र जुन बिलो तलपट्टि छ त्यो एमआर हो। यसको कारण के हो भन्दा एमआरले एउटा युनिटको मात्रै रिप्रेजेन्ट गरेको हुन्छ, एउटा युनिटको चेनलाई मात्रै भने एआरले एज अ होलको पर युनिटलाई रिप्रेजेन्ट गरेको हुन्छ। तसर्थ यो एमआर चाहिँ अलिक छिटो घट्ने स्वभावको हुने हुनाले यो एमआर तल हुन्छ, एआर माथिल्लो रेखा हो भन्ने बुझ्नु पर्यो। अर्को भनेको प्राइस लाइन इज ड्रन फ्रम एआर कर्भ। प्राइस लाइन कहाँबाट खिच्ने हो भन्दा कतिपय झुक्किन सक्छ कि इक्विलिब्रियम पोइन्टबाट खिच्ने गरेको पनि पाइन्छ झुक्किएर। त्यसो भएर यो इट मस्ट नट बी कन्फ्युज। द प्राइस लाइन इट इज ड्रन फ्रम एआर कर्भ रादर देन फ्रम इक्विलिब्रियम पोइन्ट। इक्विलिब्रियम पोइन्टबाट होइन कि यो एआर कर्भबाट प्राइस लाइन खिच्ने हो। यो कुरा चाहिँ अर्को ध्यान दिनुपर्ने हो। अर्को त्यस्तै गरी यो इक्विलिब्रियम डिटरमाइन हुने भनेको एमआर र एमसीको इन्टरेक्सनद्वारा हो, एआर र एसीको इन्टरेक्सनद्वारा होइन। जहाँ चाहिँ एमसी एमआर बराबर छन् र एमसीले एमआरलाई तलबाट काटेको छ त्यो अवस्थामा इक्विलिब्रियम हुने हो, एआर र एसीबाट होइन। यो पनि कन्फ्युज हुनु भएन। अर्को द रिलेसनसिप बिट्विन एमसी एन्ड एसी मस्ट बी इस्ट्याब्लिस। र फिगर बनाउने बेलामा कतिपय अवस्थामा एमसी र एसी टच नभएको क्रस नभएको हुनसक्छ, त्यो हुनुपर्ने हुन्छ। एमसी र एसीको रिलेसन के हुन्छ भन्दा एमसी पासेस फ्रम द मिनिमम पोइन्ट अफ एसी
एसीको मिनिमम पोइन्टबाट इएमसी गएको हुन्छ। यो रिलेसन पनि त्यति बेला इक्विलिब्रियम प्राइस आउटपुट डिटरमाइन गर्दा यो पनि देखाएको हुनुपर्छ र दुईटै एसी र इएमसी कर्भहरू यो आकारका हुन्छन्। र एट लास्ट बट नट द लिस्ट मुख्य कुरा के हो भन्दा यसमा रिक्वायर कन्डिसनहरू त बिर्सनै हुँदैन। विदाउट रिक्वायर कन्डिसन इक्विलिब्रियम एन्ड इक्विलिब्रियम प्राइस एन्ड आउटपुट दे क्यान नट बी डिटरमाइन्ड। यी कुराहरू चाहिँ यो फिगर बनाउँदाखेरि सम्झनुपर्ने भयो। र अब हाउ टु एक्सप्लेन, हाउ टु राइट आन्सर, यो फिगर बनाइसक्यो, अब सबै गरिसक्यो, जस्तो प्राइस एन्ड आउटपुट डिटर्मिनेसन कसरी हुन्छ मोनोपोली मार्केटमा ड्युरिङ द लङ रन भनेर आयो भने के गर्ने भन्दा सुरुमा के गर्ने भन्दा ब्रिफली डिफाइन गर्ने मोनोपोली मार्केटलाई। मोनोपोली मार्केट भनेको के हो भनेको मोनोपोली मार्केट भनेको सिंगल सेलर भएको मार्केट हो। यो यसमा चाहिँ प्राइस डिटरमाइन्ड बाई द फर्म इट सेल्फ भन्ने कुरा लेख्नु पर्यो। एन्ड द सेलर सेल्स द हेट्रोजेनियस अथवा डिफ्रेन्सिएट वस्तु, फरक वस्तु चाहिँ बेचेको हुन्छ भन्ने कुरा सर्टमा एक सेन्टेन्समा यसलाई एक्सप्लेन गर्ने। अनि इक्विलिब्रियम भनेको के हो? इक्विलिब्रियम भनेको त्यो कन्डिसन वेयर द फर्म अर सेलर डिटरमाइन द इक्विलिब्रियम प्राइस एन्ड आउटपुट भन्नु पर्यो एन्ड नेभर इन्टेन्स टु रिअरेन्ज द एक्जिस्टिङ कन्डिसन। अनि त्यसै गरी लङ रन भनेको के हो डिफाइन गर्नु पर्यो। लङ रन जेनरली इट क्यान बी डिफाइन एज द पिरियड विच इज मोर देन 1 इयर भनेर यसलाई लङ रनलाई डिफाइन गर्नु पर्यो। अनि त्यसै गरी रिक्वायर कन्डिसनहरू त्यसपछि लेख्नु पर्यो। टु रिक्वायर कन्डिसनहरू एमसी इक्वल टु एमआर र एमसी गट्स एमआर फ्रम बिलो भन्ने लेख्नु पर्यो। अनि त्यसै गरी यो रिजन बिहाइन्ड एबनर्मल प्रफिट, किन मोनोपोली फर्मले ड्युरिङ द लङ रन इट इन्जोय द एबनर्मल प्रफिट भन्ने कुरा रिजन पनि मेन्सन गर्नु पर्यो। र त्यसपछि फिगर ड्र गर्ने। फिगर ड्र गर्दाखेरि त्यो ड्र गरिसकेपछि त्यसपछि त्यो फिगर एक्सप्लेन गर्नलाई ओवाई एक्सिस र एक्स एक्सिसमा के छन् त्यो लेख्ने। त्यसपछि यो कर्भहरूले केलाई रिप्रेजेन्ट गरेको हुन्छ त्यो लेख्नु भनेको यो फिगरको इन्ट्रोडक्सन पार्ट हो। त्यसै गरी एक्सप्लेन द इक्विलिब्रियम अफ द फर्म विथ रिजन, के कारणले गर्दाखेरि अथवा यो इक्विलिब्रियम पोइन्ट भो भन्ने कुरा ती रिक्वायर कन्डिसन सहित मेन्सन गरेर इक्विलिब्रियम प्राइस इक्विलिब्रियम आउटपुटको बारेमा एक्सप्लेन गर्ने र प्रफिट यसले इन्जोय गर्छ भन्ने कुरा लङ रनमा लेख्नु पर्यो। जस्तो स्याम्पल क्वेसन एन्ड आन्सर यहाँ छ। एक्सप्लेन द प्राइस एन्ड आउटपुट डिटर्मिनेसन प्रोसेस अन्डर मोनोपोली मार्केट ड्युरिङ द लङ रन। अथवा यसलाई अर्को क्वेसन, हाउ आर प्राइस एन्ड आउटपुट डिटर्माइन अन्डर मोनोपोली मार्केट ड्युरिङ द लङ रन भनेर पनि अर्को क्वेसन सोध्न सक्छ। र यस्तो अवस्थामा सुरुमा हामीले वी मस्ट ह्याभ टु डिफाइन एट फर्स्ट द मोनोपोली मार्केट। मोनोपोली मार्केट भनेको के हो डिफाइन गर्ने। मोनोपोली मार्केट इज द मार्केट स्ट्रक्चर इन विच देयर इज ओन्ली अ सिंगल सेलर एन्ड लार्ज नम्बर अफ बायर and selling the heterogeneous product in its own price of the product and there is barrier to entry and exit of the firm in the market भनेर मोनोपोली मार्केटको सर्टली यसलाई एक्सप्लेन गर्नु पर्यो। त्यसपछि इक्विलिब्रियम भनेको इज द सिचुएसन इन विच फर्म डिटरमाइन द प्राइस एन्ड आउटपुट एन्ड नेभर इन्टेन्स टु रिअरेन्ज द एक्जिस्टिङ सिचुएसन। फर्मले त्यो अवस्थालाई रिअरेन्ज गर्न चाहँदैन, परिवर्तन गर्न चाहँदैन। देयर आर टु रिक्वायर कन्डिसन र यसका लागि दुईवटा अवस्थाहरू हुन्छन् त्यो इक्विलिब्रियम डिटरमाइन गर्नलाई। एउटा नेसेसरी कन्डिसन हो, यसलाई प्राइमेरी कन्डिसन पनि भनिन्छ जुन एमसी इक्वल टु एमआर हुन्छ, र अर्को सफिसियन्ट कन्डिसन हो, यसलाई सेकेन्डरी कन्डिसन। लङ रन इज द पिरियड in which time is sufficient to adjust price and output according to the requirement and all factor of production are variable। सबै फ्याक्टर इनपुट भेरिएबल हुन्छन् भनेर हामीले लेख्नु पर्यो लङ रनमा। र ड्युरिङ द लङ रन मोनोपोली फर्म इन्जोय द एबनर्मल प्रफिट सिन्स देयर इज ब्यारियर अफ इन्ट्री एन्ड एक्जिट, किनभने त्यहाँ इन्ट्री र एक्जिट ब्यारियर हुन्छ अफ द फर्म इन द मार्केट एन्ड सिमिलरली द फर्म हेज सफिसियन्ट टाइम सफिसियन्ट हुन्छ टु एडजस्ट फ्याक्टर इनपुट टुगेदर विथ आउटपुट एज अकर्डिङ टु रिक्वायरमेन्ट। नट ओन्ली दिस बट अल्सो द फर्म हेज सोल भनेको मोनोपोली पावर हुन्छ टु डिटरमाइन द प्राइस अफ द प्रडक्ट। र अब यसमा फिगर पनि देखाउनु पर्यो त्यसपछि कसरी बन्छ भन्ने कुरा। जस्तो ओवाई एक्सिसमा यो सबै राखिसकेर एलएसी एलएमसी बनाइसकेर एबनर्मल। अनि यहाँ अघि कन्फ्युज हुन्छ भनेको कुरा, जस्तो यो प्राइस डिटरमाइन हुँदाखेरि यो प्राइस कहाँबाट बनाइएको छ भन्दा एआर कर्भसम्म यो इक्विलिब्रियमको यो पर्पेन्डिकुलर लाइनलाई यो आर पोइन्टमा एआरसम्म लैएको छ। यहाँ कन्फ्युज हुनु हुँदैन, यो ई पोइन्टबाट यता प्राइस ल्याउने होइन, प्राय यो कन्फ्युज हुनसक्छ, यो गर्नु भएन। र यो एमआर भनेको डाउन तलपट्टिको कर्भ हो र एआर भनेको माथिल्लोपट्टिको कर्भ हो भन्ने पनि सम्झिनु पर्यो। र यो सबै गराइसकेर यसरी कुनमा इक्विलिब्रियम कुन हो, इक्विलिब्रियम प्राइस कुन हो, टोटल रेभिन्यू कुन, टोटल कस्ट कुन, अनि प्रफिट कति भनेर यसरी सर्टली नोटेसनमा पनि लेख्न सकिन्छ। अनि लेखिसकेपछि इन द एबभ ग्राफिकल रिप्रेजेन्टेसन रेभिन्यू एन्ड कस्ट आर डिपिक्टेड अथवा सोन इन ओवाई एक्सिस अलङ विथ आउटपुट इन वाई एक्स एक्सिस। द कर्भ एआर एमआर एसी एमसी represent average revenue, marginal revenue, average cost and marginal cost of the firm under monopoly market भनेर पहिलो प्याराग्राफमा हामी यहाँ इन्ट्रोडक्सन लेख्छौँ फिगरको। त्यसपछि इक्विलिब्रियम भनेको कहाँ हुन्छ त्यो लेख्छौँ।
The equilibrium of the firm is determined at point E since the required conditions are satisfied. Yeah, that is MC is equal to MR and MC is passing from below of MR. The equilibrium price is determined at OP and equilibrium output is OQ. The total revenue of the firm is shown by the rectangular area. टोटल रेभिन्यू भनेको ओपिआरक्यूले देखाएको छ, अघिको फिगरमा हामीले हेरेका छौँ। टोटल कस्ट भनेको ओसिएसक्यूले देखाएको छ र यहाँ टोटल रेभिन्यू टोटल कस्ट भन्दा बढी छ। टोटल रेभिन्यू कतिले बढी छ भन्दा पिआरएससीले बढी छ। The total revenue OPRQ is greater than total cost OCSQ by PRSC, which is the abnormal profit enjoyed by the monopoly firm during the long run, and it is shown by the shaded area. In this way, the last month, the firm under monopoly market enjoy the abnormal profit during the long run due to the monopoly power in the price determination of the product, sufficient time to adjust the price and output as per requirement, barrier to entry of the new firms in the market. यी कारणहरूले गर्दाखेरि मोनोपोली फर्मले लङ रनमा एबनर्मल प्रफिट प्राप्त गर्दछ भनेर यसरी आन्सर लेख्न सकियो। धन्यवाद।